खटेको छ, मतपेटीमा अस्ति नै आफ्नो भाग्य निर्धारण भइसकेको छ र भारतीय जनता पार्टीको भारतभरि नै एउटा विजय त्यो एउटा ट्रेन्डिङ अब हुनु त पोस्टल ब्यालट सँगसँगै अहिले इभिएमहरू पनि खोल्न सुरु भए, 3-4 राउन्ड काउन्टिङ पनि भइसक्यो, इन्डियाभरि नै ट्रेन्ड छ भारतीय जनता पार्टीको बहुमतमा त आइसक्यो तर यहाँ चाहिँ अब 400 पार भनेर अलिक साह्रो बनाइराखेको छ। बहुमतको सङ्ख्या आयो दार्जिलिङमा पनि त्यही रिपिट हुनेछ, चौथी बार हामीले जित्छौँ। अन्त कालेबुङमा चाहिँ यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित तृणमूल कङ्ग्रेस गोपाल लामा क्यान्डिडेट जो थिए गोपाल लामाले अग्रता हासिल गरिरहेको आइरहेको छ, मिनटमा त्यो चेन्ज भयो, अहिले सोध्नुहोस् त्यो चेन्ज भयो, हामी नै जित्छौँ, चारैपट्टि हाम्रै जित, जितपट्टि कतिको आसन्दी त्यो त 100% भनिसकेको छौँ। जितपछिको कारण चाहिँ के छ? जितपछिको कारण चाहिँ किनभने जित्ने कारण चाहिँ के हो भने गोर्खाको हितमा काम गर्नु, गोर्खाको सपना मेरो सपना हो, गोर्खाको एउटा राजनीतिक समाधान गर्छु, 11 जात गोष्ठीको मान्यता दिन्छु भनेर गोर्खाको हितमा जुन पार्टीले बोले, जुन पार्टीको प्रधानमन्त्री बोले, जुन पार्टीको गृहमन्त्री बोलिरहेको छ, जुन पार्टीको म्यानिफेस्टोतिर यो कुराहरू आइसकेको छ, जुन कुराहरूले गर्दा अब दिल्लीमा टक हुँदैछ, वार्ता हुँदैछ, त्यही कारण हाम्रो मान्छेले सहजै यो एमपीको चुनावमा चाहिँ बिजेपीलाई विजय ल्याउनेछ। अझ समग्र बङ्गालमा पनि बिजेपीलाई एकदमै बलियो स्थितिमा एक्जिट पोल राखिरहेको छ है, एक्जिट पोल मात्रै होइन रुझानहरू आउनु सुरु भइसकेको छ, भनेपछि बङ्गालमा पनि तपाईँहरू ठुलो परिवर्तन हामी सिङ्गल लार्जेस्ट पोलिटिकल पार्टी भएर इमर्ज हुन्छौँ यो चुनावमा। अबको केही घन्टापछि बङ्गालमा बिजेपी सबैभन्दा ठुलो पार्टी भएर उब्रिन्छ र यसले नै अब चाल पा 2026 काउन्टडाउन सुरु भयो। राजनीतिमा विश्वासमै चल्छ, राजनीति जनताले विश्वास गरेर त मतपेटीमा खसायो, त विश्वास नगरेको बाद त लिड गर्ने थिएन, जित्ने थिएन, मान्छेको विश्वास छ र त उहाँले हाल्यो र गर्नु पनि पर्छ, गराउनु पर्छ, तपाईँ हामीले घस घसाउनु पर्छ। कि यहाँको स्थानीय मुद्दाहरू भन्दा पनि भोटिङ ट्रेन्ड कस्तो रह्यो भने पिएमलाई हेऱ्यो, यसले के स्थानीय मुद्दाहरू यहाँ चाहिँ हेरिँदैन हाम्रो क्षेत्रीय मुद्दा जो छ, तर क्षेत्रीय मुद्दालाई लिएर त कुनै मेनिफेस्टोतिर कुनै प्रकारको लेखिनु पर्दैन किन भर्बली नै चल्छ, भर्बली पनि होइन, गभर्मेन्ट अफ इन्डियाको पोलिसी भएर डायलग भयो त, प्रधानमन्त्री आएर एउटा औपचारिक घोषणा भइसक्यो त, भनेपछि प्रधानमन्त्रीको भर्बली वचन चाहिँ सबै लिखित भन्दा होइन, तपाईँलाई मैले डायलग सुरु भइराखेको छ, टेबलमा डायलग हुँदैछ त, त्यो प्रोसेसलाई कन्टिन्युटी दिने डेलिब्रेसनकोमा पुगिसकेको छौँ, घरि लेख्यो 3-4 चोटि लेख्यो केही पनि भएन, यो पालि नलेखी गरिदिने। अच्छा, फ्री रासन अनि विश्वगुरुको जुन त्यो चिजहरू आइरहेको छ त्यो बाहेक गोर्खाहरूले के अपेक्षा राख्ने? होइन, त्यो फ्री रासन त गोर्खाहरूको मुखमा पनि छैन, उनीहरूलाई चाहिएन पनि, हामी पाकुरा बजाएर खाने हो, विश्वको कुनै कुनामा गयो पनि गोर्खाले पाकुरा बजाएरै खाएको छ, फ्री रासन त्यो अर्कै कुरो हो, तर हाम्रो एस्पिरेसनको कुरा, जातीय अस्मिताको कुरा, माटोको कुरा, परिचयको कुरा, अनुहारको कुरा, यो सबै ठुलो कुरा हो। यदि बिजेपी क्यान्डिडेटले जित्यो भने फर्स्ट काम चाहिँ के हुन्छ गोर्खाहरूको? होइन, बिजेपी क्यान्डिडेटले जित्छ राजु विश्वले जित्छ, गोर्खाको लागि सबैभन्दा प्रथम त हाम्रो मुद्दा 11 जात गोष्ठीको छ, पर्मनेन्ट पोलिटिकल सल्युसनको छ, जुन प्रकारले आज ट्रेन्ड देखिँदै अझै पनि पर्मनेन्ट पोलिटिकल सल्युसन नै तपाईँ अझै पनि खोलिएको छैन, त्यसको खोलिन्छ, त्यसको अर्थै छैन, खोलिन्छ, एप्रोभेसनमै छ, अझै खोलिन्छ, योपालि इलेक्सनहरू पनि यस्तै सुनिन्थ्यो, अहिले अब हेर्नु कति वर्षसम्म पर्मनेन्ट पोलिटिकल सल्युसनको नारामा चाहिँ चुनाव जित्नु खोज्नुहुन्छ तपाईँ? राम्रो चिजको लागि पर्खिनुपर्छ, राम्रो चिज हुनुको लागि तपस्या पनि हजारौँ वर्ष गरेर पाउँछ, खराब पाउनु हो भने त गोर्खा जातिले चाहिँ कति वर्षसम्म तपस्या गर्नुपर्ने? अब गरिरहेको छौँ तपस्या, भङ गर्छ यहाँ त मेनुका, बङ्गालको मेनुकाहरूले भङ गर्दैछ, अब हाम्रो 1-2 दाजुभाइहरू मेनुकाको छङ पालमा अब लागेर आँखा खोलेर बिगारेको हो नि त, इतिहास छ त। सिक्किम बिलैमा चाहिँ तपाईँहरू हुँदैन, हुँदैन, सिक्किम आफ्नै उनीहरू खुसी छ, उनीहरूको अर्को इतिहास छ, के को बिलै होइन, आफ्नो आफ्नो इतिहास छ, आफ्नो आफ्नो कल्चर छ, आफ्नो आफ्नो पोलिटिकल डेमोग्राफी छ, आफ्नो आफ्नो चाहना छ, त्यो इम्पोसिबल कुरो हो, त्यो घोडा र उयो मालसाप्रोको बिहे भएको जस्तो, साप्रो भ्याकुटाको बिहे भएको त्यो हुँदैन।
यो पाँच वर्ष गोर्खाको सपना पुरा गर्नको लागि पर्याप्त छ कि छैन अबको पाँच वर्ष? अब चाहियो भने त पाँच मिनट काफी छ, तर किन भइरहेको छैन अहिलेसम्म चाहिँ? यो त अब मिलियन डलर क्वेसन हो, त्यसको जवाब दिनु प्रधानमन्त्रीलाई सोध्नु पर्ने, दिल्लीमा हामीले उनीहरूलाई झकझकाउनु काम छ योपालि गर्नुपर्छ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।